मेरो सपनाको नेपाल। बडो अचम्मको छ मेरो सपनाको नेपाल। यहाँ आँखा भएका अन्धा छन् अनि भोका नाङ्गा जनता छन्। आँसुका डिलमा, घाउका खिलमा, एक्लो दिलमा अनि पर्दाका रिलमा केवल रोदन छ, अनिन्द्रा छ र छ फुट्न नसकेको त्यो हाँसो। त्यहाँ सागर छ अनि पारस छ, प्रचण्ड गर्मीको ढाडस छ। सुशील हावाले पनि ताप सेलाउँदैन त्यहाँ। मास्कवादी बुद्धहरूले शान्तिका पाइला मेट्छन् जहाँ, आशा अनि विश्वासले रित्तो कोइला भेट्छन् जहाँ, त्यही छ मेरो सपनाको नेपाल। त्यहाँ न ब्राह्मण छ, न क्षत्रिय छ, थारू छ, न मगर छ त केवल एउटा ठिङ्ग चित्र। हिंसा अनि कहालीको, रगतामे होलीको, बन्दुक अनि गोलीको, मेरो सपनाको भोलिको। प्रदेशका नाममा यहाँ देशहरू बिकेका छन्। बजेटका भाषणमा, नेता मर्जी शासनमा, उही झुटा आश्वासनमा, प्रदूषणको दाउरामा, महँगीको इन्धनमा, छिमेकीको सलाइमा, निर्लजताको उचाइमा हाम्रा सभ्यता अनि संस्कार, हाम्रा बुद्धि अनि विचार, हाम्रा कर्तव्य अनि अधिकार निरन्तर जल्दैछन्, बल्दैछन्। यस्तो छ मेरो सपनाको नेपाल, जहाँ बुद्धको आँखा होइन गिद्धको र्याल छ, सीताको आदर्श होइन जताततै पर्खाल छ। वैरीका रूपमा मित्र छन्, मित्रका रूपमा वैरी छन्। खै कहाँ छन् र त्यहाँ नेपाली, खै कहाँ छन् र त्यहाँ नेपाली। बरु चोक चोकमा जमिनदारहरू छन्। मेरो नेपालको टुक्रा टुक्रा लुची जमिन हत्याउने समझदारहरू छन्। मेरो नेपालको अस्मिता लुट्ने बलात्कारी छन्। जात र सत्ता लोभमा बिकेका भ्रष्टाचारी छन्। खै कहाँ छन् त र त्यहाँ नेपाली। बरु मोलतोल गरी देश बेच्ने व्यापारी छन् अनि नेपालीकै लास जलाई खरानी घस्ने जटाधारी छन्। यस्तो छ मेरो सपनाको नेपाल, जहाँ अन्धकारमा सबै हराएका छन्, धम्की र आडम्बरले सबै डराएका छन्। भविष्यको त्यो धमिलो चित्रलाई निहाल्दै कोही यहाँ अमिलो अचार भएका छन्। स्तब्ध अनि स्थिर छ त्यो नेपाल, जहाँ समयका कयौं बेगले गिजोलेको छ, मनका हरेक रोगले पिरोलेको छ। सिकिस्त छ त्यो नेपाल, अशान्तिको बाढी अनि भलमा तैरिँदै रोएको बालक जस्तै अनकन्टार छ त्यो नेपाल। बडो अचम्मको छ मेरो सपनाको नेपाल। त्यहाँ देश घिच्न ढुकेर बसेका जिउँदा लासहरू छन्, तर अझै पनि नेपाल बाँचेको हेर्न चाहने करोडौं आशहरू छन्, करोडौं आशहरू छन्। धन्यवाद।